उहाँको 2088 साल बाट सूर्यको बेला सुरु हुन्छ। अबको 8 वर्ष मा सूर्यको समय सुरु हुने भएको हुनाले त्यो 2092 साल भनेको 4 वर्षको समय रहेको हुनाले दशम भावमा सूर्य छ, दशम भावमा उच्च बृहस्पति छन्, मंगल छन्, अनि अर्को ग्रह पनि भएको हुनाले यी चारवटा ग्रह राजकारक ग्रह दशम भावमा भएको हुँदा त्यो समयमा भनेको चाहिँ उहाँलाई राज्यको लागि उपयुक्त समय हुन्छ र उहाँ राजा बन्न योग्य कुण्डली उहाँलाई छ। त्यो समय कहिले भन्दा 2088 सालदेखि 2092 सालको भित्रमा यो समय उहाँलाई उपयुक्त छ। अहिले किन त 8 वर्ष किन पर भनियो भन्दा यो 8 वर्षको समय शुक्रको समय छ, शुक्र राजकारक ग्रह छैन, त्यसैले गर्दा उहाँको कुण्डलीलाई यहाँहरू कसैले पनि यदि कुण्डली प्राप्त छ भने यहाँहरूले बुझे हुन्छ, मैले त बुझेर बोलेको छु। त्यस कारणले गर्दाखेरि 2088देखि 92 यतासम्म भएन, त्यहाँदेखि यताको समय भनेको राजकारक ग्रह उहाँको होइन है, त्यहाँदेखि यता राजकारक कसको हो त भन्दा ज्ञानेन्द्र शाहको हो, अनि त्यसपछि त्यहाँदेखि उता भनेको चाहिँ बल्ल हृदेन्द्र शाहको हो। उहाँको राजकारक ग्रह परेको छ, दशम भावमा चारवटा ग्रह छन्, राजकारक ग्रह छन्। अनि एक दोस्रो कुरा के छ भने नेपालको इतिहासमा नेपालमा राजसंस्था खत्तम गर्दै गर्दा त्यो अवस्थामा भनेको यतापट्टि गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङ भनेर जब उच्चारण गर्नुभएको थियो त्यो हामी सबैले सुनेकै कुरा हो। बेबी किङमा कुनै किसिमको कलङ्क छैन, एउटा ऊ बच्चा हो, उसमा कुनै किसिमको त्यस्तो छैन। अब त्यसो भए बच्चाले कसरी देश चलाउँछ त, कसरी राजा हुन्छ त भन्ने कति व्यक्तिलाई लाग्दो होला नि त। त्यो एउटा टिम हुन्छ, राजालाई पनि सल्लाह दिने सल्लाहकार टिम हुन्छ, त्यो टिमले भनेको संरक्षण गर्छ, यसरी जानुपर्छ सरकार भन्ने हुन्छ होइन, यो देश विदेशका नीतिहरू राष्ट्रिय नीतिहरू सबै कुराहरू भनेको त्यहाँ बुझेर अनि त्यसपछि भनेको यो हिसाबमा जाँदा ठिक हुन्छ, यसरी देशको संरक्षण हुन्छ, अन्तर्राष्ट्रिय कानुन यो छ, राष्ट्रिय कानुन यो छ, यसरी संविधानमा यो कुरा लेखिएको छ भनेर यसरी के भने एउटा सल्लाहकार टिम हुन्छ नि त, त्यो टिमले सञ्चालन गर्छ। त्यो टिम भनेको त नेपाली नै हुन्छ नि त। त्यस कारणले गर्दा एउटा के छ भने अहिले उनी 4 वर्षका भए पनि उनलाई राजा बनाए पनि उनको सानो बालक बुद्धिले देश चलाउने त होइन, तर त्यो टिमले उनलाई एउटा अभिभावक मानेर देश चलाउने कुरा हो। त्यस कारणले गर्दा कुनै पनि व्यक्ति भनेको राजनीतिमा लामो समयसम्म बुढेसकालमा न्यायाधीश ढिलो न्यायाधीश भए जस्तै पछि राजा हुनुपर्छ भन्ने कुरा होइन। राजा भनेको सानै उमेरमा राजा हुँदा पनि राजै हुन्छ, तर त्यो राजा हुनको लागि उसले सबै परिस्थिति बुझेको हुन्छ त भन्दा बुझेको हुँदैन। अनि उसलाई के छ भने जुन एउटा सल्लाहकार टिम हुन्छ नि, त्यो टिमले भनेको त्यो सल्लाह दिन्छ, अनि राजालाई भनेको त्यो हिसाबमा चाहिँ यो गर्दा हुन्छ हुँदैन भन्ने कुराको त्यो सल्लाह दिने भएको हुनाले सानै बच्चा भए पनि राजनीतिमा अनुभव नभए पनि एउटा के छ भनेदेखि राजा राखेर अनि सल्लाहकार टिमबाट देश सञ्चालन हुन्छ, अभिभावक चाहिन्छ। मैले भनिहालेँ 40 वर्ष एउटा राजाले राजशासन गरे भने त्यो बेला 10 राष्ट्रपति फेरिसकेका हुन्छन्, 10 राष्ट्रपतिलाई 10 घर अनि 10 ती 10 खर्च पनि त्यही हिसाबको भन्नुभन्दा त एउटा राजालाई खर्च दिँदा पुगिहाल्यो, खर्चको हिसाबले पनि राजा राजसंस्था उपयुक्त भयो। त्यसपछि भनेको यो देशको निर्माण भनेको त्यही राजसंस्थाको वंशले गरेको हुनाले उसको हक पनि छ, उसको अधिकार पनि छ, त्यसैले भनेको नेपालमा राजसंस्था आवश्यकता छ भनेर बारम्बार भनेको। यो बुझ्ने व्यक्तिको लागि यो कुरा अति सही हुन्छ, तर जो व्यक्ति भनेको नेपालमा राजसंस्था सुन्न पनि चाहँदैनन्, अन्तर्राष्ट्रिय तत्त्वले काम गरेका व्यक्तिहरू, राष्ट्रियता नबुझेका व्यक्तिहरू, यस्ता व्यक्तिले त मनपरी बोल्लान्। कति व्यक्तिले भनेको के छ भने हाम्रा केपी शर्मा ओलीले एकचोटि भने कि राजा चाहने व्यक्ति त बुद्धि नभएका मूर्ख पागल खै के भने, त हुनाले अब व्यक्तिको हत्या गरेर राजनीतिमा आउने व्यक्ति चाहिँ असल अरे गुडी अरे, अनि त्यसपछि कहाँको त्यो रसियाको एउटा नेताको नेतालाई गुरु मान्नु चाहिँ राम्रो अरे, नेपालको पृथ्वीनारायण शाह र महेन्द्रलाई देखि नसहने यस्ता व्यक्ति र अब बेलायती जनता जुन छन् जापानी जनता छन् जहाँ जहाँ राजसंस्था छ ती व्यक्ति सबै पागल हुन् त, बुद्धि नभएका हुन् त, बेकुब हुन् त। त्यस कारण गर्दा नेपालमा यो कम्युनिस्टहरूले भनेको यस्तो किसिमको यो देशको अहित कुराको लागि र राजसंस्थाको लागि जुन अहित किसिमको कुरा गर्छन् यी कुरा हामीले पहिले सुरुमा त हो कि भन्ने जस्तो लाग्थ्यो, तर यिनीहरू फटाएर रहेछन् भन्ने कुरा हामीलाई थाहा भएको हुनाले यिनीहरूका कुरा सुन्न हामीलाई उपयुक्त हुँदैन। हृदेन्द्र शाह निष्कलङ्क छन्, बेबी किङको चर्चा पहिले चलेकै हो, त्यस कारणले गर्दा हृदेन्द्रलाई राजा बनाउँदा कसैले पनि आपत्ति मान्नुपर्ने विरोध गर्नुपर्ने कुनै पनि कारणहरू छैन। सर्वस्वीकार्य अवस्था आउँछ गुरु, त्यो भनेको के हुन्छ भने सर्वस्वीकार्य त विश्वमा काहीँ पनि हुँदैन, कुनै पनि देशमा पनि सर्वस्वीकार्य हुँदैन। 2-4 बुद्धि बिग्रेका अन्तर्राष्ट्रिय दलालहरू फटाहरू त हुन्छन् नि त, विरोध गर्नेहरू हुन्छन् नि, तर के छ भने त्यो जसले विरोध गर्यो
त्यसले त्यसका कुरा सुन्दाखेरि देशलाई हित हुन्छ कि अहित हुन्छ त राज संस्था राख्दा त्यसलाई हित हुन्छ कि अहित हुन्छ त ठूलो कुरा त त्यो त्यसरी हेर्ने हो नि त हैन बहुमतले राम्रो मान्नु हो सूर्यको कुराकानी गर्नु भयो नि रिजेन्द्र शाहको ग्रहमा चाहिँ त्यसले चाहिँ कस्तो प्रभाव पार्छ के छ भने राजनीति अनुकूलता बनाउँछ त्यो बेला यस्तो किसिमको परिस्थिति हुँदै जाने हो कि अब नेताले देश थेग्न सक्दैनन् इनीहरूले जे गरे देश बिगारे जनता निराश छन् अभिभावकको एउटा खोजीमा छन् अत्याधिक खर्च गरे आफ्नो देश लुटेको लुटै गरे त्यसकारणले गर्दा देशका जनताले न्याय पनि दिएनन् शिक्षा रोजगारको कुराहरू पनि केही पनि छैन त्यसकारणले गर्दा यो परिस्थिति हुनुभन्दा देशको हविगत हुनुभन्दा त राजा हुनु ठिक छ भन्ने त्यो परिस्थिति देशमा पुगेको हुन्छ त्यो पुगेपछि त्योभन्दा अगाडि त्यो परिस्थिति आउँदैन होइन अब शाहको कुराकानी गर्नु अब के हुन्छ भनेदेखि अहिले यस बेला भनेको ज्ञानेन्द्र शाहको बारेमा जुन हामीले कुरा गऱ्यौँ नि अब देश त त्यतै उन्मुख छ अब यिनीहरूले चलाउन सक्दैन देश भन्ने कुरा त लगभग लगभग हुँदै गएको छ त्यस कारणले गर्दा पहिली सुरुमा के छ भने यो परिस्थिति भइसकेपछि देखिहाल्नुभयो हिजो अस्तिका घटना पनि देख्नु भएकै छ होइन अब अन्तर्राष्ट्रिय दबाब र प्रभाव नेपालमा के छ त्यो देखेकै छ त्यस कारणले गर्दा सबभन्दा पहिली त्योदेखि यताको समय भनेको ज्ञानेन्द्र शाहको उहाँकै जुन हजुरबाको समय हो अब 28 सालबाट नातिको समय हो यसरी हामीले बुझ्नुपर्छ अब यसमा नि जस्तो पारस शाहलाई चाहिँ अगाडि नबढाइकन रिजेन्द्र शाहलाई राखिरहँदाखेरि त्यो यदि राजसत्ता फर्किने हो त्यो राज परम्परा कायम हुने हो भने त्यो त्यहाँ मिचिएको मानिँदैन अथवा के छ कसरी हेर्छ यस्तो हुन्छ त्यो त नियम हुन्छ नि त जस्तो मानिलिनु अब राज संस्था एकछिनमा हामीले फर्क्यौँ हामीले मानौँ होइन त्यसपछि गएर अब त्यहाँ एउटा राज संस्थाको एउटा कुनै नियम त हुन्छ नि त होइन को पछि को उत्तराधिकारी हुने को योग्य हो को अयोग्य हो कसले म हुन्न भनेको छ यी कुराहरू सबै हेरेर छनौट हुँदै गर्दा त्यहाँ एउटा निर्णय त हुन्छ नि त होइन अब ज्ञानेन्द्र सरकार यदि राजा भइसकेपछि त्यसपछि उत्तराधिकारी को हुने भन्दा पारसले म हुन्न भनेको अवस्थामा त पारसको छोरो हुनु वा श्रुतिको छोरी हुनु होइन कोही हुनु भन्ने कुरा त त्यो त्यहाँबाट निर्णय हुन्छ नि त त्यो निर्णयले काम गर्छ नि त किनभने त्यहाँ भनेको चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने कुरा छैन कति व्यक्ति जस्तो बेलायती राजकुमारले पनि त्यहाँ म राजा बन्न बन्दिनँ भनेर भनेको पनि थियो अब कतिपय यहाँ जनताहरूको चाहिँ पारस शाहप्रतिको जुन धारणा छ नि पारस शाह नाम सुन्ने बित्तिकै चाहिँ आवेग उत्तेजना अथवा चाहिँ त्यहाँ चाहिँ एक किसिमको रिस जनताले प्रकट गरिरहँदाखेरि त्यो च्याप्टर क्लोज भएको हो अब ज्ञानेन्द्र शाहले रिजेन्द्र शाहलाई सँगै लिएर हिँड्न थालेपछि अब के छ भनेदेखि अब ज्ञान सपोज मानिलिउँ अहिले यस बेला राज संस्था चाहियो भनेर हामीले बन्यौँ अरे अब ज्ञानेन्द्र शाह राजा बन्नको लागि त्यसपछि राजा को बन्ने हो त भन्दा पारसलाई राजा बनाउने भन्ने हो भनेदेखि त त्यो बेला भनेको के छ भने राज संस्थाप्रति सहानुभूति भएका जो व्यक्ति छन् कति व्यक्तिहरूले त फेरि पारसको क्रियाकलापलाई अलिकति देख्दा त मान्छेहरूले के भन्न खोजेको होला भन्नेतर्फ लाग्छ उनीहरूको मुख थुनेका हुन् त्यस कारणले गर्दाखेरि हो त्यो पाटो पनि एउटा त्यसरी पनि हामीले त्यो रणनीतिको रूप हो रणनीतिक रूपमा त्यसरी बुझ्नु पनि पर्छ सबभन्दा राम्रो के छ भने बेबी किङ भनेर पहिले पनि त्यो समयमा उच्चारण भएको हुनाले र उनी निष्कलङ्क भएको हुनाले हृदयेन्द्रलाई राजा बनाउँदा कसैको पनि विरोध हुन्छ भन्ने लाग्दैन एकायत भनेको 1-2% या 5% विरोध भएछ भने ती देशको हित नचाहने व्यक्तिको विरोध हो भनेर हामीले बुझ्दा भइहाल्छ हुन्छ यो छोटो कुराकानीको अन्तिममा छौँ केही भन्नुहुन्छ अब यो ज्योतिषीय पाटोमा के छ भने अब तपाईँहरूलाई लाग्दो होला कति व्यक्तिलाई भनेको बोल्दै गर्दा कहिलेकाहीँ एमालेको राम्रो भनौँ यो एमालेको ज्योतिषी हो कि भन्ने लाग्दो होला कहिलेकाहीँ माओवादीको भन्दा त्यस्तै लाग्दो होला काङ्ग्रेसको भन्दा त्यस्तै लाग्दो होला राजाको बारेमा राम्रो भन्दा तपाईँहरूलाई लाग्दो होला तर यो कुरा होइन कि हामीले नेताहरू जसको राजकार ग्रह परेको छ राम्रो काम पो गरेनन् त राजकार ग्रह परेका व्यक्ति हुन् यसको यो समयसम्म ठिक छ भनेर त हामीले त भनेकै हो नि जस्तै अहिले प्रचण्डको अस्ति मङ्सिर 26 गतेसम्म सूर्यको समय थियो राजकार ग्रहको समय थियो अब त्यो समय सकियो अब अहिले यस बेलामा राज संस्था जब अहिले छैन नभइसकेपछि नेपाली जनताले एउटा देशको लागि एउटा मियो भन्छ अभिभावक भन्छ अभिभावक खोजेको अवस्था छ अभिभावक खोज्दाखेरि अहिले यहाँ पात्र पनि हेरियो हेर्नु चाहिँ अब पात्र हेर्दाखेरि कस्तो हिसाबमा हेरियो त भन्दा राजा ज्ञानेन्द्र पहिले एकचोटि सानै उमेरमा राजा हुनुभयो पछि फेरि राजा हुनुभयो तर समय परिस्थितिले पछिको पछिल्लो समयको जुन राजकाज छ त्यो भनेको अन्तर्राष्ट्रिय शक्ति अथवा राष्ट्रिय जो व्यक्ति हुन्छन् राज संस्था सम्बन्धी विरोध गर्ने व्यक्तिहरूको कारणले गर्दा त्यो राज संस्था हट्नु पर्यो अब यस यो कुरा देख्दा देख्दै नेपाली जनतालाई वास्तविक बुझेका नेपाली जनतालाई यो चित्त बुझेको छैन नेपाली जनताले नि राज संस्था हटाएको हो भनेर भन्दा देख्दा नेपाली जनता छन् तर यहाँ अदृश्य शक्तिले राज संस्थालाई हटाउनमा ठुलो प्रयत्न गरौँ हटौँ
अब रहेको कुरा फेरि नेपाली जनताले हेरे अहो देशको एउटा अभिभावक त चाहिने रहेछ देशमा राजा हुँदाखेरि के हुन्छ भने अहिले जसरी राष्ट्रपतिको चुनाव हुने गरेको छ राष्ट्रैका सेवा सुविधाहरु छन् राष्ट्रपतिलाई कार्यकाल सकिदा बनाएर एउटा भवन दिनुपर्ने त्यसपछि उसका जीवनभरि खर्च राज्यले बेहोर्नुपर्ने अनि फेरि 4 वर्षपछि 5 वर्षपछि अर्को राष्ट्रपति आउँछ अब उसलाई फेरि त्यस्तै व्यवस्था गर्नुपर्ने एउटा गरिब मुलुक ए बाबा कतिवटा राष्ट्रपति पाल्ने यो हिसाबमा खर्चको हिसाबमा हेर्ने हो भने त राज संस्था नै सबभन्दा सजिलो देखियो कम खर्चिलो देखियो किनभने एउटा व्यक्तिले 30 वर्ष 40 वर्ष जति एउटा राजाले राजकाज गरे भने एउटा परिवारलाई भनेको त त्यो 40 वर्षमा त 10 भन्दा बढी राष्ट्रपति फेरिने भए त्यो खर्च हेर्ने हो भने त राज संस्थाको खर्च त एक दु न्यून भयो त्यता पनि त हेर्नु पर्यो नि त्यसकारणले गर्दा राज संस्थाको देशको एउटा त मियो भएको नाताले नेपाल एकीकरण गरेको नाताले दोस्रो भनेको राजा भएदेखि कुनै पनि जात जातीय दुनिया कुरालाई तलमाथि यो त्यो त्यस्ता कुरा हुँदैनन् कुनै पार्टीको सम्बन्ध हुँदैन राज संस्थामा त्यसकारणले गर्दा राज संस्था हुनु राम्रो हो खर्चको हिसाबले पनि राम्रो हो देशको एउटा अभिभावकत्व हिसाबले पनि राम्रो हो भन्ने हिसाबमा नेपाली जनताले बुझेका व्यक्तिले बुझेको हुनाले राज संस्थाको आवश्यकता देखेको हो राज संस्थाको आवश्यकतामा अहिले यस बेला के छ त भन्दा अहिले राजा त दुईचोटि त राजा भइसक्नुभयो ज्ञानेन्द्र शाह त अब त्यसपछि के हुन्छ भने तेस्रो चोटि राजा बन्नको लागि एउटा अनुकूलता भनेको त ग्रहको हिसाबमा त एउटा सामान्यता छैन छ 2082 त्यहाँदेखि उता पनि उहाँको एउटा के छ भने ग्रहको परिस्थितिमा छैन भन्ने कुरा आएन तर यति गर्दा गर्दै अब उहाँको जुन छोरा हुनुहुन्छ पारस अब पारसलाई चाहिँ उहाँको क्रियाकलाप उहाँको शील स्वभाव आदि कुरा भनेको चाहिँ नेपाली जनतालाई कस्तो कस्तो लाग्छ भन्नुहुन्छ भने अब यस्तो व्यक्ति पनि राजा भएर के देश हाँक्छन् होला के देशको संरक्षण गर्छन् होला भने जस्तो कोही कोही व्यक्तिलाई उनको क्रियाकलाप देख्दा एक्टिभिटी देख्दाखेरि त लाग्छ नि त्यो स्वाभाविक कुरा पनि होइन